नमस्कार ktmkhabar.com को विशेष संवादमा यहाँलाई स्वागत छ म श्याम कार्की र अहिले नेपाली शैक्षिक जनचेतनामूलक चलचित्र आई अफ एजुकेशन प्रदर्शन रहेको छ विभिन्न ठाउँहरुमा च्यारिटी शो भइसकेको छ विशेष गरी यो शिक्षा क्षेत्रलाई अथवा विद्यार्थीहरुलाई फोकस गरेर यो चलचित्र बनाइएको छ यसै कुरामा रहेर यसै आई अफ एजुकेशन को बारेमा थप जानकारी लिनको लागि आज हाम्रो साथमा हुनुहुन्छ सो चलचित्रको प्रोड्युसर ओम कुमार मगर उहाँसँग कुराकानी गर्ने प्रयासमा छौँ ओम सर केटिएम खबरको विशेष संवादमा विशेष स्वागत छ धन्यवाद सर यहाँलाई पनि के छ आई अफ एजुकेसनको कस्तो भइरहेछ सर अहिले आई अफ एजुकेसन एकदमै राम्रो भइरहेछ एकदमै राम्रो फिडब्याक आइरहेछ जति पनि अडियन्सले हेर्नुभयो उहाँबाट एकदमै राम्रो फिडब्याक आइरहेछ सर यो आई अफ एजुकेसन जुन यहाँले लघु चलचित्र बनाउनु भएको छ सर यो किन र के को लागि छ यो चाहिँ कस्तो लाग्यो भने जब म विभिन्न किताबहरू बस्थेँ पुस्तकहरू पढ्थेँ त्यहाँ धेरै आइडियाहरू पाएँ मैले अनि त्यसो गर्दै गर्दा आज मैले के पनि देखेको छु भने आज आफन्त बिर्सेर होइन मान्छेले चाहिँ नैतिक शिक्षाको कमीले गर्दाखेरि होइन सैद्धान्तिक शिक्षाको चापले गर्दा एउटा नैतिक शिक्षालाई झ्याप्प छोप्दाखेरि हरेक मान्छेले ढिलो चाँडो पछुताउनुपर्छ है त्यो कारणले गर्दा हामीले अहिले सैद्धान्तिक ज्ञानलाई मात्रै दिइरहेको छौँ क्या नैतिक शिक्षाको एकदमै अभाव छ त्यो कारणले गर्दाखेरि आज मैले यो एउटा सानो डकुमेन्ट्रीले कम्तीमा नैतिक शिक्षाको सानो बिउ रोप्न सकियो भने त्यो बिउ हुर्केर भोलि डेफिनेटली भविष्यमा ढिलो चाँडो त्यसले एउटा परिवार एउटा समाज र देशलाई शीतल छारी प्रदान गर्नेछ भन्ने एउटा उद्देश्यले मैले यो चाहिँ निर्माण गरे आएको छ भनेपछि यहाँले विभिन्न स्कुल कलेजमा गएर च्यारिटी सो गरिरहनु भएको छ अब विद्यार्थीहरूको फिडब्याक अथवा विद्यार्थीहरूले चाहिँ मैले यस्तो पाएँ अब यसबाट म यति परिवर्तन हुनसक्छु के उहाँहरूको प्रतिक्रियाहरू चाहिँ कस्तो छ सर उहाँको प्रतिक्रिया विभिन्न मेलबाट फेसबुकबाट इमेलबाट आउने गरेको छ र यहाँले भने जस्तै जब मैले त्यो डकुमेन्ट्री हेरेँ मलाई लाग्यो म धेरै नै म धेरै कुरा सुधार गर्नुपर्ने रहेछ आज बल्ल मैले परिवारको मम्मीको भेल्यु थाहा पाएँ क्या आज बल्ल मैले शिक्षाको महत्त्व थाहा पाएँ आज मैले जब यो डकुमेन्ट्री एन्ड जब मैले एउटा स्कुलले गर्ने योगदानको बारेमा थाहा पाएँ भन्ने खालको चाहिँ एउटा फिडब्याकहरू आइरहेको छ सर जस्तो अब यहाँ स्कुलको प्रिन्सिपल पनि हुनुहुन्छ भेनस पब्लिकको नेतृत्व पनि दिइरहनु भएको छ आजको शिक्षा कस्तो भनिरहनु पर्दैन जस्तो यहाँले सरले जोड्नुभयो जस्तो विद्यार्थीहरू पढिरहनु भएको छ तर यसमा नैतिक शिक्षा मूलत यसलाई विषयवस्तु पनि यहाँले बनाउनु भएको छ किन र के को लागि यो नैतिक शिक्षा अहिलेको शिक्षामा चाहिन्छ अथवा कसरी महसुस गर्नुभयो सरले वास्तवमा अहिले भन्छ नि गुण नभए रूप व्यर्थ छ अरे के गीताले भनेको छ नम्रता नभए विद्या व्यर्थ छ हतियार साहस नभए हतियार व्यर्थ छ त्यसै गरी मान्छेले जतिसुकै पढौँ क्या चाहे मास्टर गरौँ चाहे चाहिँ पिएचडी गरौँ तर जुन एउटा नैतिक शिक्षा उसले आफ्नो आमाबाउप्रति आफ्नो परिवारप्रति आफ्नो समाजप्रति गर्ने नैतिक जिम्मेवारीको वहन छैन भने त्यो शिक्षा होइन है भन्ने कुराले गर्दाखेरि मलाई टच हो किनभने यहाँलाई म उदाहरण दिउँ धेरै मान्छे सबै चम्किने वस्तु हिँड्दैन सबै पहेँलो वस्तु सुन्नुहुँदैन सबै मास्टर गरेका मान्छे त पर्फेक्ट बजारमा त छैन न अहिले त होइन र जसले चाहिँ थोमस अल्वा एडिसनले कति पढेको कक्षा 2 पढ्यो होइन उसले संसारले उज्यालो पारेको छ नि त होइन त्यसै गरी गौतम बुद्धले हजुरलाई एसएलसी पास गरेको याद छ त छैन नि त उसमा एउटा इन्लाइटमेन्ट आयो क्या नैतिकताको इन्लाइटमेन्ट आयो त्यसैले गर्दा पनि नैतिक शिक्षा आजको आवश्यकता हो यो नैतिक शिक्षालाई अँगालेर ऊ हिँडिरह्यो भने ढिलो चाँडो हो डेफिनेटली गन्तव्यमा पुग्छ ऊ पैसाले मात्रै सफल हुँदैन ऊ समाज परिवार इज्जत प्रेस्टिज हरेक कुराले ऊ सफल हुँदै जान्छ ऊ सन्तुष्टि हुन्छ ऊ सफल व्यक्ति बन्छ अब यो आई अफ एजुकेसन हेरिसकेपछि चाहिँ विद्यार्थीले के पाउँछन् सर यो आई अफ एजुकेसनमा धेरै कुराहरू इस्यु छ यहाँनिर मैले यहाँलाई भनौँ एउटा भनेको आफन्त बिर्सेर आफ्नो आमा बुबा बिर्सेर अथाह पैसा कमाउनु मात्रै सफलता होइन है सफलता भनेको त्यो जसले आफ्नो दुःखमा पनि आफन्तको भनौँ न आफ्नो वास्तविक धरातल परिवार समाज नबिर्सी धैर्य भएर होइन जीवनको बाटो हिँडिरहन्छ क्या अन्तत ऊ पैसाले मात्र होइन समाज परिवार सबै तरिकाले सफल हुन्छ भन्ने एउटा पोइन्ट मैले त्यहाँ जोडेको छु क्या नम्बर दुईमा चाहिँ एउटा अवोध बालकको जीवनलाई कुन रङले रङ्ग्याउने हो त्यो रङ्ग्याउने त शिक्षकको हातमा भए तापनि ती रङ्गाइने जीवनका पानाहरूलाई अभिभावकको समस्याले कहिल्यै पनि धमिल्याइदिनु हुँदैन यदि धमिल्याएको भए हामीले के गर्नुपर्छ भन्दाखेरि त्यसलाई सङ्ग्ल्याउनुपर्छ भन्ने कुरा त्यो दुईवटा म्यासेज त्यहाँ इन्क्लुड गर्यो त्यसै गरी एउटा शिक्षकले चाहिँ जहिले पनि के हुन्छ भने कोही कोहीमा एउटा किसिमको घमण्ड हुन्छ क्या कहीँ कहीँ
म त यस्तो टिचर हो नि, म त कसैमा नम्बर ल्याएको घमन्ड हुन्छ, कसैले धेरै पढेको घमन्ड हुन्छ, त्यो कारणले गर्दाखेरि बिना तयारी होइन घमन्ड गरेर प्रवेश गर्नु हुँदैन है भन्ने कुरा पनि यहाँ इन्क्लुड गरेको छ। र अर्को भनेको शिक्षक भनेको एउटा समाजको गहना हो होइन, जसको एउटा कारणले गर्दाखेरि एउटा जुन बाटोमा एउटा स्ट्रिट चिल्ड्रेन भनौँ होइन, जुन चाहिँ अब विभिन्न समस्याले गर्दाखेरि पढ्न पाएको एउटा बच्चाको लाइफ, इभन एउटा शिक्षकको सानो सहयोगको कारणले गर्दा कायापलटी भएको छ कि यो कथामा चाहिँ है। त्यो कारणले शिक्षकको हात चाहिँ एउटा समाज परिवर्तनमा ठुलो हात रहन्छ है भन्ने कुरालाई पनि जोड्न खोजिएको छ होइन। जस्तो सरले विभिन्न स्कुलहरूमा यहाँले च्यारिटी सो गरिरहनु भएको छ, वास्तवमा यो प्रदर्शन चाहिँ कसरी गरिरहनु भएको छ, विद्यार्थीहरूको पहुँचमा पुर्याउनुको लागि चाहिँ कसरी यहाँ लागिरहनु भएको छ आई अफ एजुकेसन? लगभग मैले धेरै विद्यालयका प्रिन्सिपलहरूलाई बोलाएर च्यारिटी सो गरेको छु, र हाम्रो यसको प्रमोसनको लागि अब हाम्रो केही भाइ बहिनीहरू पनि हुनुहुन्छ अथवा मैले छुट्टै कर्मचारी राखेको छु, र प्लस जति पनि उहाँले मन पराएर हेरेर प्रिन्सिपलहरू मन पराएर जानुभएको थियो उहाँले चाहिँ हामीलाई बोलाउनुहुन्छ र जान्छौँ, त्यसपछि उहाँबाट अर्को साथीलाई भन्नुहुन्छ, त्यसो हुँदै एक किसिमको प्रमोसन भइरहेको छ। भनेपछि एक खालको यहाँले प्रिन्सिपलहरूलाई यहाँले च्यारिटी सो गरिसक्नु भएको छ, पाइरहनु भएको छ, र सँगै उहाँहरूले चाहिँ सरलाई प्रस्ताव राख्नुहुन्छ। हजुर हजुर, उहाँले तपाईँको डकुमेन्ट्री देखाउनु पर्यो हामीलाई पठाइदिनुहोस् भन्छ भन्नुहुन्छ, त्यसपछि हाम्रो टिम चाहिँ त्यहाँ पुग्छ उहाँलाई देखाउनुहुन्छ, र बच्चाहरूलाई हामीले चाहिँ त्यहाँ कसरी गइरहेको छ भने हरेक प्राइमेरीबाट एउटा, लोअर सेकेन्डरीबाट एउटा, सेकेन्डरी एउटा चाहिँ त्यहाँको एउटा धरोहर एउटा अनुशासित धैर्य विद्यार्थीलाई हामीले सम्मान गर्ने गरेका छौँ च्यारिटी सो गरेपछि, र त्यसलाई समराइज गर्ने लाएका छौँ। किन त भन्दाखेरि त्यो पनि त्यही हो, ओहो डिसिप्लिन हुनुपर्दो रहेछ है भन्ने, कम्तीमा एउटा स्कुलबाट तिनजना मान्छे मात्रै मोटिभेट भयो भने पनि 100 स्कुलबाट गर्दा 300 मान्छे मोटिभेट हुनु भनेको लगभग एउटा नेसन हाँक्न सक्ने जनशक्ति होइन तयार पार्नु हो जस्तो लाग्यो। त्यो कारणले गर्दा पनि हामीले त्यो प्रकारको अभियान चलाइरहेका छौँ। कतिवटा स्कुलमा रिलिज गरिसक्नु भयो अहिले? मलाई तत्कालै यो दसैँ विभिन्न विधाको कारणले गर्दाखेरि 15-17 स्कुलमा चाहिँ हामीले रिलिज गरिसक्यौँ। जस्तो अब आई अफ एजुकेसनको रिया च्यारिटी सो गर्नु पऱ्यो भने चाहिँ कसरी सम्झिन सक्छन् सर एउटा प्रिन्सिपलले अथवा शिक्षा क्षेत्रलाई नजिकबाट बुझ्ने व्यक्तिहरू? प्रिन्सिपलले सरले के भन्नुभयो फेरि एकपटक? जस्तो मैले सरलाई जोड्न चाहेको चाहिँ, जस्तो अब आई अफ एजुकेसन हामीले च्यारिटी गर्नु पऱ्यो, हाम्रो विद्यालयमा पनि विद्यार्थीहरूको लागि एउटा सो गर्नु पऱ्यो भनेर सम्झिनु पऱ्यो भने चाहिँ कसरी सम्झिन सक्छन् सर? अब यो चाहिँ उहाँको चाहना हुनु पऱ्यो होइन, मेन कुरो उहाँको इन्टेन्सन भनेको देखाउने र बच्चाहरूमा केही हदसम्म अलिकति पोजिटिभनेस ल्याउने हो भने त्यसमा उहाँले चाहनु मात्रै पऱ्यो, हामीले आफ्नो तर्फबाट गर्ने सपोर्ट हामी गरिहाल्छौँ होइन। अब के छ अब यो यहाँले जुन यो च्यारिटी सो गरिरहँदाखेरि अब कति स्कुल कतिको पहुँचमा पुर्याउने लक्ष्य राख्नु भएको छ? यो चाहिँ मैले सकेसम्म सबैभन्दा बढी विद्यालयहरू समेट्ने होइन, ताकि भोलि गएर चाहिँ सबैले एउटा नैतिक शिक्षा त्यतिजना, अहिले चाहिँ छोराले के गरेको छ, पहिले चाहिँ आमाले एकदमै मेरो छोरा भन्दै चाहिँ पाल्नुहुन्छ, सातर्छ हरेक स्कुल पुर्याउनुहुन्छ, खाजा बोकेर सबै कुरा, भोलि सानो हुँदा छोरा मर्ला भन्ने डर, ठुलो भयो भने मार्ला भन्ने डर क्या है। किन त भन्दा त्यही बच्चाले भोलि गएर उहाँको हरेक डिमान्ड पुरा गरिदिने क्या, बच्चाको डिमान्ड पुरा गर्दै गएपछि अब भोलि गएर उसको डिमान्ड त बढ्छ। हिजो 2 पढ्दाखेरि 100 खाजा उसले खाजा खानलाई पैसा मम्मीले दिनुहुन्थ्यो भने 10 पढ्दा त उसले त 1000 खाजा खानु माग्यो हो, अनि त्यो त गार्जेनले फुलफिल गर्न सक्दैन। त्यो नसकेपछि के हुन्छ त, ऊ आमा बाबुप्रतिको एउटा विद्रोहको भावना चाहिँ उसमा डेभलप हुँदो रहेछ क्या। त्यो कारणले गर्दाखेरि त्यस्तो नहोस् भन्नका लागि होइन पनि होइन यो डकुमेन्ट्रीले चाहिँ एउटा महत्त्वपूर्ण रोल खोलेको छ, र त्यसमा म थप्न चाहन्छु, र यो चाहिँ सबै विद्यार्थी अभिभावक शिक्षक सबैलाई मैले चाहिँ म्यासेजको रूपमा फेरि पनि त्यो डकुमेन्ट्रीले दिन खोजेको म्यासेजलाई म प्रस्ट्याउन चाहन्छु, र एउटा शिक्षक भएर बच्चाको समस्यालाई कहिले पनि समूहमा राखेर सोधेर बेइज्जत गर्नु हुँदैन, किनकि उसमा एउटा निरुत्साह डिस्करेज हुनसक्छ क्या, जसले एउटा लाइफमा अगाडि जाने हुन्छ नि एउटा पाटोलाई नै अवरोध खडा गर्नसक्छ है। एउटा कुरा त्यो कुरा दिन खोजेको छु। अर्को भनेको शिक्षकले कहिले पनि नबुझिकन तिमी सक्षम तिमी असक्षम तिमी ज्ञानी तिमी अज्ञानी भनेर कहिले त्यो ज्ञानी र अज्ञानीको ट्याग सक्षम र असक्षम ट्याग नलाइदिने क्या है। सबै सक्षम
होला त गाईले मासु खाएन भन्दैन रोगी गाई भन्न मिल्छ मिल्दैन नि अनि माछाले रुख चढेन भन्दैमा असफल माछा त भन्न मिल्दैन नि हैन त्यसै कारणले गर्दाखेरि उसले नम्बरमा नम्बर ल्याएन थ्योरेटिकल तर उ स्पोर्टमा राम्रो हुन सक्छ नि त हैन हैन त्यो कारणले गर्दाखेरि उ गीतमा राम्रो हुन सक्छ उ भाषण कलामा राम्रो हुन सक्छ हैन त्यसैले गर्दा हरेक व्यक्तिको एउटा न एउटा पहिचान हुन्छ हुन्छ हैन त्यो कुरा मल्टिपल इन्टेलिजेन्समा को ज्ञान भएको सर म्याम अभिभावक हुनुहुन्छ भने यो कुराहरू गरिरहनु आवश्यक छैन यद्यपि मैले एउटा क्लिक गर्न खोजेको र अर्को कुरा भनेको अभिभावकले पैसा तिर्दै मात्रै चाहिँ रेस्पोन्सिबिलिटी पुरा हुँदैन रहेछ है मैले पैसा तिर्दिहालेँ स्कुल पठाइहालेछु त्यो कारणले गर्दाखेरि अब मेरो ड्युटी सिद्धि होइन रहेछ क्या अभिभावक प्यारेन्टिङभित्र पनि धेरै रेस्पोन्सिबिलिटी पर्दो रहेछ है भन्ने कुरालाई पनि मैले यहाँ प्रस्ट्याउन खोजेको छु त्यस्तै अर्को भनेको एउटा हस्तरेसामा कहिले पनि विश्वास नगरौँ होला कि त्यो विज्ञान होस् त्यो पनि होइन त्यसको अर्थ मैले आक्षेप लाउन खोजेको छैन तर कसैको हस्तरेखा राम्रो भनेको आधारमा कसैको लाइफ राम्रो हुन्छ त्योलाई म थ्याङ्क्स धन्यवाद उहाँलाई तर कसैले तिम्रो भविष्य तिम्रो हातमा रेखै छैन भनेको कारणले गर्दाखेरि उसमा निरुत्साहको भावना आएर होइन डिप्रेसनको शिकार भइदियो भने त्यसको जिम्मेवारी को हुने होइन त्यो कारणले गर्दा तिम्रो हातमा रेखा छैन है भन्ने हिसाबले कहिले पनि त्यो खालकोमा पनि भर नपरौँ किनकि एउटा यो कथामा चाहिँ मैले नेपाली अनुपूर्णको कन्सेप्ट हालेको थिएँ जुन उसको हातमा रेखा छैन है भनेर एउटा पढाइमा एउटा शिक्षकले जिस्किएर ह्याप्पी फ्राइडेमा होइन तिम्रो बाबु हातमा त रेखाइ छैन भनेर जिस्किएर भन्दाखेरि त्यो बच्चालाई ठुलो आघात परेको थियो र उसले इभन रेखा बनाउन लागि हात काटेको छ कि त्यहाँ जुन कि उसको फ्युचर चाहिँ उसले बनाएको भाग्य रेखा बनायो इभन त्यो एउटा गरिब केटा थियो पछि गएर त्यो गरिब केटाले चाहिँ एउटा स्कुलमा ठुलो योगदान गर्छ एउटा ठुलो समाजसेवी बन्छ र उसले समाजलाई नै होइन चेन्ज ल्याइदिन्छ ताकि जसको हातमा रेखा थिएन उसले एउटा समाज चाहिँ के गर्यो चेन्ज गर्यो र उसमा विश्वास गर भाग्य यो के भन्छ हातमा हातको रेखामा चाहिँ विश्वास नगरौँ है भन्ने कुरालाई पनि यहाँ प्रष्ट नखोजेको छ र जन्म दिने आमा र बाबाले जति माया यस धरतीमा कसैले पनि गर्दैन क्या र यदि त्यो मूल्य त्यो कुरा सन्तानले बुझेन भने त्यो धेरै ठुलो मूल्य चुकाउनु पर्छ है भन्ने कुरालाई पनि समावेश गरिएको छ र अर्को कुरा भनेको बिना जीवनको सबैभन्दा सफलताको मूल मन्त्र जतिसुकै खोजे तापनि होइन यो भनेको एउटा सङ्घर्ष रहेछ होइन र भनिन्छ होइन सुतिरहेको मृगको मुखमा उसले चाहना गरे मृग होइन सिंहको मुखमा मृग आफै आउँदैन त्यो मृग पाउनको लागि उसले सङ्घर्ष गर्नुपर्छ ऊ खेद्नुपर्छ क्या हन्टिङ गर्नुपर्छ अनि मात्रै सफलता हुन्छ यो कुरा हाम्रो अभिभावक शिक्षक त्यसै विद्यार्थीले बुझ्नुभयो भने वास्तवमै समाजमा 100% भन्दिनँ तर 5% मात्रै परिवर्तन एउटा एटिट्युड मात्रै डेभलप भइदियो भने पनि मैले चाहिँ यसलाई सफल भएको मान्छु अन्तिममा छौँ सर के भन्नुहुन्छ अन्तिममा म यो आई अफ एजुकेसन यहाँहरू सबैलाई हेरिदिनु होला किनकि यसले केही न केही मेसेज दिएको छ र नराम्रो भए मलाई भनिदिनु होला राम्रो भए अरूलाई भनिदिनु होला भन्दै यहाँहरूलाई सम्पूर्ण दर्शकवृन्दलाई चाहिँ यो आई अफ एजुकेसन हेरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु सरलाई सम्झिनु पऱ्यो भने चाहिँ कसरी सम्झिन सक्छ आई अफ एजुकेसन भन्ने हामीले एउटा बनाएको छौँ वेब पेज त्यो पनि छ र हामीले त्यहाँ अफिसै पनि बनाउँदैछौँ त्यो कारणले गर्दाखेरि सम्झिनु पऱ्यो भने आई अफ एजुकेसन र पहिले मलाई सम्झिनु होला त्यसपछि मैले कसरी गर्नुपर्छ होइन को कसलाई कन्ट्याक्ट गर्नुपर्छ अनि म गराउँछु सर हुन्छ यो महत्त्वपूर्ण समय संवादका लागि विशेष आभारी धन्यवाद सर यहाँलाई र यो काठमाडौँ केटिएम खबरलाई पनि यहाँ मेरो इन्टरभ्यू लिइदिनु भयो र यस्तो अपर्च्युनिटी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद प्रकट गर्दछु